मान्छेको टाउकोमा टाउकोमा लाग्ने जुम्लाको बारे पनि पिएचडी गर्न थालेका छन्। सायद उहाँ त त्यस्तो नहुनुपर्ने हो, उहाँले कसरी चाहिँ अब पिएचडी गर्नुभयो मलाई थाहा छैन। अब जहाँसम्म यो क्षेत्रको चाहिँ विकासको बोर्ड डाक्टर रामशरण महतले भन्ने प्राय उहाँले भन्ने गर्नुभएको रहेछ, उहाँहरूको मान्छेले भन्ने गर्नुभएको रहेछ, विकासको बोर्ड भइदिएको भए म भिन्न पार्टीको हुँदाखेरि पनि मैले उहाँलाई सलाम ठोक्थेँ, सलाम ठोक्थेँ होइन, त्यो विकासको बोर्डले म धेरै मण्डल पुर्याउने काममा म आफू पनि लागि पर्थेँ। तर तपाईँहरूले भन्नुहोस् डाक्टर रामशरण महत यो नुवाकोट जिल्लाको राजनीतिमा प्रवेश गरिसकेपछि कुन क्षेत्रमा कति विकास भयो मैले पनि थाहा पाउनु पर्यो। डाक्टर रामशरण महतको कारणले यो कुरामा चाहिँ विकास भयो, बाटोको क्षेत्रमा यो यति विकास भयो, कृषिको क्षेत्रमा यति विकास भयो, शिक्षाको क्षेत्रमा यति विकास भयो, स्वास्थ्यको क्षेत्रमा यति विकास भयो, सबै डाक्टर रामशरण महतको कारणले भयो भनेर यदि मलाई पनि चित्त बुझ्ने ढङ्गले कसैले प्रमाण देखाउँछन् भने म यो उम्मेदवारीबाट म फिर्ता लिन चाहन्छु। तर त्यस्तो छैन, नुवाकोट जिल्लाका जति पनि यो प्रस्तावित सडकहरू छन् ती सडकहरू उहाँ यो जिल्लाको राजनीतिमा प्रवेश गरिसक्नुभन्दा पहिला नै कतिपय चालुमा थिए, कतिपय प्रस्तावित भइसकेका थिए। उहाँले यो जिल्लामा राजनीतिमा प्रवेश गर्नुभएको पनि 26 वर्ष भइसकेछ, 26 वर्षको बिचमा ती पुरानो सडकहरूको हालत के छ तपाईँले देखिरहनु भएको छ, नयाँ सडकहरू के भइरहेको छ तपाईँले देखिरहनु भएको छ। अरू कृषिको क्षेत्रमा त भन्नै परेन, नुवाकोटमा यदि धेरै उब्जाइलो जमिन हुँदा हुँदै, यदि धेरै सिँचाइको सम्भावना भएको जमिन हुँदा हुँदै, काठमाडौँसँग यदि धेरै नजिक रहेको जिल्ला हुँदा हुँदै पनि न त यहाँ कृषकहरूलाई प्रोत्साहित गर्ने काम गरिएको छ, न त यहाँ कृषिमा आधारित उद्योगको बारेमा परिकल्पना गरिएको छ, न त यहाँ कृषिमा वैज्ञानिक के अरे व्यवसायीकरणको निमित्त कुनै पहल गर्ने भएको छ, केही पनि भएको छ। यदि हुने हो भने नुवाकोट जिल्ला यस्तो जिल्ला हो जहाँबाट तरकारी फलफुल दुग्धजन्य पदार्थहरू मासु माछा सब